नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय तहको उपलब्धि मापन गर्ने प्रणालीको अभाव, विकास निर्माणमा भएको प्रगतिको मूल्याङ्कन नहुँदा जनप्रतिनिधि निराश, प्राप्त उपलब्धि संस्थागत नहुने चिन्ता। निजी विद्यालय भन्दा कम छैन काठमाडौँको पञ्चकन्या आधारभूत विद्यालय, विद्यार्थीको ई-हाजिरीदेखि स्मार्ट बोर्डबाट पढाइ हुन्छ, सामुदायिक विद्यालयप्रतिको दृष्टिकोण परिवर्तन हुने अपेक्षा। जुम्लाको पातारासी गाउँपालिकाले बनायो 36 कानून, संघ र प्रदेशले भने कानून नबनाउँदा स्थानीय तह समस्यामा, जनप्रतिनिधि भन्छन् संघीय सरकारले हात बाँधिदियो। र गोकर्णेश्वर नगरपालिकाले 4 वर्षमा गर्यो उल्लेख्य काम, कृषि, पर्यटन तथा स्वास्थ्यका क्षेत्रमा प्रगति, न्याय सम्पादनमा नागरिकको पहुँच समेत बढ्दै। पालिका खबर अब विस्तारमा। स्थानीय तहमा निर्वाचित भएर आएका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिन लागेको छ। कार्यकालको उत्तरार्धमा जनप्रतिनिधिको मूल्याङ्कन र कामको समीक्षा भइरहेको छ। नागरिकले जनअपेक्षा अनुसारको कामको आधारमा मूल्याङ्कन गरिरहेको भए पनि हालसम्म उपलब्धिको मूल्याङ्कन गर्ने सरकारी संयन्त्र बन्न सकेको छैन। 4 वर्षमा स्थानीय सरकारले पाएको बजेटको खर्चको हिसाब किताब हुने भए पनि बजेट अनुसारको कामको प्रगति विवरण हेर्न संयन्त्र नै छैन। जनप्रतिनिधि आफ्नो कामको सुमूल्याङ्कन गरिरहँदा संघीय सरकार भने स्थानीय सरकारको भौतिक र मानवीय विकासको उपलब्धि मापन गर्ने संयन्त्र खोजी गरिरहेको छ। एक रिपोर्ट। मुलुकमा स्थानीय तहको निर्वाचन कहिले हुने हो भन्ने जिज्ञासा र कौतूहल सुरु भइसकेको छ। सरकारले पनि आगामी वैशाखभित्र निर्वाचन गर्ने तयारी अघि बढाउन थालिसकेको छ। जनप्रतिनिधि पनि निर्वाचनको छिट्टै मिति घोषणा हुने भन्दै बाँकी रहेका काम सक्ने हतारमा छन्। तर यो 5 वर्षमा जनप्रतिनिधिले के कस्ता उपलब्धि हासिल गरे त भन्ने प्रश्नको जवाफ सरकारसँग छैन। स्थानीय सरकारले 5 वर्षमा विभिन्न शीर्षकमा प्राप्त गरेको अनुदान रकम, विनियोजन गरेका बजेट कहाँ कसरी खर्च भयो भन्ने हिसाब महालेखा परीक्षकको कार्यालयसँग भए पनि उपलब्धि कस्ता रहे भन्ने प्रश्न अझै अनुत्तरित छ। किनकि राज्यसँग स्थानीय तहभित्र भएको उपलब्धिलाई राष्ट्रिय प्रणालीसँग आबद्ध गर्ने संयन्त्र अहिलेसम्म छैन। स्थानीय तहमा भएका सडक, खानेपानी, ढल, सामुदायिक भवन, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन क्षेत्रको विकास र सोबाट रोजगारीको सिर्जना लगायतको उपलब्धि राष्ट्रिय प्रणालीसँग आबद्ध गर्न नसक्दा जनप्रतिनिधिको गुण र दोष थाहा पाउन सकिएको छैन। सरकारी संयन्त्रको अभावले उपलब्धिको लेखाजोखा नहुँदा भविष्यमा उत्कृष्ट काम गर्ने र नगर्नेलाई एउटै टोकरीमा गणना हुँदा आफ्नो कार्य मूल्याङ्कन हुन नसक्ने जनप्रतिनिधि बताउँछन्। नेपाल नगरपालिका संघ तथा गाउँपालिका राष्ट्रिय महासंघले पनि स्थानीय तहमा विकास निर्माण र सुशासनका धेरै काम भएको दावी गरेको छ। तर त्यसको अभिलेख स्थानीय सरकारले मात्रै राखेर नपुग्ने हुँदा अभिलेखीकरण संघीय सरकारसँग हुने व्यवस्था सरकारले नै बनाउनु पर्ने संघले जनाएको छ। स्थानीय तहले गरेको 5 वर्ष जुन उपलब्धि छन् त्यो चाहिँ अब स्थानीय संघीय मामला तथा संघीय यो सामान्य प्रशासन मन्त्रालय चाहिँ यो सम्पर्क मन्त्रालय पनि भएको नाताले उसले त्यो सबै यो उपलब्धिहरूलाई अभिलेखीकरण गर्नु पनि उसको दायित्व हो। अब निजबाट तपाईँको छ नि सेल्फ स्वयं तपाईँको छ नि उदय भएको छ, स्वमूल्याङ्कन चाहिँ भएको छ होइन। तर के भने मन्त्रालय आफैले चाहिँ के भने यो वास्तविक तपाईँको छ नि परिणाम नै तपाईँको चाहिँ
मापन गर्दा राम्रो हुन्छ। यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने स्थानीय तहमा भएका उपलब्धि राष्ट्रिय प्रणालीमा जोड्ने संयन्त्र कुन निकायले बनाउने भन्ने अन्यलका कारण यो समस्या निम्तिएको बताउँछ। उपलब्धि राष्ट्रिय प्रणालीसँग आबद्ध गर्न नसक्दा संघीय र प्रदेश सरकारले स्थानीय तहमा पठाएको बजेटको उपलब्धि के भए भन्ने अभिलेखीकरण हुन सकेको छैन। स्थानीय तहको एकीकृत वस्तुस्थिति विवरण कार्यविधिको प्रारम्भिक काम गरे पनि पूर्णता पाइ नसक्दा समस्या देखिएको मन्त्रालयको भनाइ छ। जस्तो स्थानीय तहले पनि अहिले त थुप्रो स्थानीय तहले सडक कालोपत्री गरेका छन्, खानेपानी गरेका छन्, सिँचाइ गरेका छन्, थुप्रो काम भएको छ नि त स्थानीय तहमा होइन। त्यो कति भयो टोटल भन्ने कुराको रेकर्ड चाहिँ एक ठाउँ आउने सेन्ट्रलाइज रिपोर्टिङ सिस्टम भएन कि अहिले। देशभरिमा चाहिँ कालोपत्री सडक गएको वर्ष कति बन्यो त भन्ने कुरा चाहिँ तपाईँले सोध्नुभयो भने अहिले हामीले ठ्याक्कै यति बन्यो भनेर भन्न सक्ने अवस्था छैन होइन। योजना आयोगले पनि सक्दैन, अर्थ मन्त्रालयले पनि सक्दैन कि। भौतिक योजना मन्त्रालयले आफूले गरे भन्छ होइन। प्रदेश सरकारहरू 7 प्रदेशले पनि गरे होला होइन। अब स्थानीय तहले 753 मध्ये धेरैले गरे होलान्, 300-400ले गरे होलान् कालोपत्री होइन। भनेपछि त्यो सबैको गर्दा टोटल कति किलोमिटर भयो भन्ने कुरा एक ठाउँ आउने सिस्टम भएको भए हामीलाई ठ्याक्क थाहा हुन्थ्यो होइन। यति भयो टोटलमा भन्न हुन्थ्यो होइन। त्यो चाहिँ रिपोर्टिङ सिस्टम एउटै खालको चाहिँ रिपोर्टिङ सिस्टम चाहिँ अहिले नभएको कारणले गर्दा स्थानीय तहबाट भएका कामहरू चाहिँ कति भयो भनेर ठ्याक्क हामीले केही भन्न चाहिँ सक्ने अवस्था भएन कि। स्थानीय सरकारले 4 वर्षमा विभिन्न क्षेत्रमा उल्लेख्य प्रगति हासिल पक्कै गरेका छन्। सीमित बजेट र आन्तरिक स्रोतको व्यवस्थापन गरेर जनपेक्षा अनुसार काम गर्दा पनि मूल्याङ्कन गर्ने निकाय नहुनु चाहिँ दुःखद पक्ष हो। संघीयताको अभ्यास सुरु भएपछिको पहिलो कार्यकालमा देखिएका यस्ता समस्या र कमजोरीलाई आगामी निर्वाचनपछि नदोहोरिनेतर्फ संघीय सरकार सचेत हुनैपर्छ। होइन भने प्राप्त उपलब्धि संस्थागत नहुने खतरा हुन सक्छ। उपलब्धिलाई मापन गर्ने प्रणालीको विकासको आवश्यकता खड्किएकाले यसतर्फ सरकारले ध्यान दिनुपर्ने देखिन्छ। हरेक नागरिक आफ्नो बाल बच्चालाई सरकारी भन्दा पनि निजी विद्यालयमा पढाउने सपना देख्छ। सरकारी स्कुलमा बालबालिका भर्ना गर्नै चाहँदैनन्। हुन पनि केही समय अघिसम्म सरकारी विद्यालयको अवस्था नाजुक हुने गर्दथ्यो। अहिले पनि अधिकांश त्यस्तै छन्, तर आम धारणा विपरीत केही सामुदायिक विद्यालयले आफूलाई अब्बल साबित गरेका छन्। निजी विद्यालयको हाली मोहाली रहेको काठमाडौँमा केही सामुदायिक विद्यालय पनि निजीकै हाराहारीमा उत्कृष्ट नतिजा दिन सफल छन्। कुशल व्यवस्थापन, मिहिनेती शिक्षक र सहयोगी अभिभावकको समन्वय भए सरकारी विद्यालय पनि निजी भन्दा कमजोर हुँदैनन् भन्ने कुरा साबित गरेका छन् केही सामुदायिक विद्यालयले। त्यसै मध्येको एक हो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 मा अवस्थित श्री पञ्चकन्या आधारभूत विद्यालय। पालिका खबरका लागि एक रिपोर्ट। विद्यालयको गान गाइरहेका यी विद्यार्थी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा अवस्थित श्री पञ्चकन्या आधारभूत विद्यालयका हुन्। यो विद्यालय झट्ट हेर्दा राम्रो बोर्डिङ जस्तै देखिन्छ। यसको भवन, कक्षा कोठा, मल्टिमिडिया, पुस्तकालय र विद्यार्थीको पोसाक हेर्दा धेरैले यसलाई बोर्डिङ स्कुल ठान्ने गर्दछन्। तर वास्तवमा यो सामुदायिक विद्यालय हो। बाहिरबाट निजी जस्तै देखिने विद्यालयको भित्री पूर्वाधार र संरचना पनि त्यस्तै छ। 2017 सालमा स्थापना भएको यो विद्यालयमा अहिले कक्षा 8 सम्म पढाइ हुने गर्दछ। यहाँ नर्सरीदेखि 5 कक्षासम्म अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ। त्यसै कक्षा 6 देखि 8 सम्म विज्ञान, गणित, कम्प्युटर, ऐच्छिक गणित अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ। अरू विषय नेपाली माध्यममा पढाइ हुने गरेको छ। यहाँको पूर्वाधारले जो कोहीलाई पनि छक्के बनाउँछ। शैक्षिक सामग्रीले सजिएका कक्षा कोठा, बालबालिका मैत्री डेस्क बेन्च र स्मार्ट बोर्डले जसको पनि ध्यान खिच्न सफल हुन्छ। अहिले पनि कतिपय निजी विद्यालयमा प्रविधि मैत्री कक्षा नभइरहेको अवस्थामा यो विद्यालयमा स्मार्ट बोर्डबाट पढाइ हुन्छ। त्यति मात्र होइन, विद्यार्थीको हाजिर पनि यहाँ औँला थिचेर हुने गर्दछ। अर्थात् शिक्षक र विद्यार्थीले विद्युतीय हाजिरी गर्नुपर्नेछ। 14 महिला र 2 जना पुरुष गरी 16 जना शिक्षकले कुल 9 वटा कक्षाको 269 विद्यार्थीलाई अध्यापन गराउँदै आएका छन्। सामुदायिक विद्यालयमा पढाइ राम्रो हुँदैन भन्दै नाक खुम्च्याउँदै निजी विद्यालयमा बालबच्चा भर्ना गर्ने परिपाटीको अन्त्य गर्न विद्यालयले भरपूर मिहिनेत गरिरहेको छ। निजीसँग प्रतिस्पर्धा गर्न सामुदायिक विद्यालय पनि सक्षम छन् भन्ने उदाहरण प्रस्तुत गर्न सफल हुँदै गएकोमा विद्यालयका प्रधानाध्यापक पनि दङ्ग छन्। त्यो पहिला थिए होला, सामुदायिक विद्यालयहरूको स्तर थिएन होला राम्रो, तर अहिले त्यस्तो छैन। अहिले धेरै जसो सामुदायिक विद्यालयहरू एकदम A1 भएर आइसकेको छ।
A+ भन्छु म त्यो विद्यालयहरूलाई। सबै विद्यालयहरूमा भौतिक सम्पन्न छ, कक्षा कोठाहरू राम्रो छन्, डेस्क बेन्च राम्रो छन्, बाल मैत्री छन् र शिक्षण सिकाइ क्रियाकलाप पनि एकदम राम्रो छ। विद्यालयलाई तिनै तहका सरकारको सहयोग छ। शिक्षा मन्त्रालयले बजेट उपलब्ध गराउँछ भने प्रदेश सरकारले पनि आर्थिक सहयोग गर्दै आएको छ। केही समय अघि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 6,50,000 रकम विद्यालयले पाएको थियो। त्यति मात्र नभई यो वडाको नमुना विद्यालयका रूपमा परिचित छ। नमुना विद्यालय भएकै कारण चालु आर्थिक वर्षमा स्थानीय सरकारबाट विद्यालयले 2 लाख प्राप्त गरेको थियो भने नर्सरीका शिशुलाई खेल्ने सामग्री किनिएको थियो। पढाउने बाहेक अतिरिक्त क्रियाकलापमा पनि बालबालिकालाई अब्बल बनाउन विद्यालयले अथक मेहनत गरिरहेको देखिन्छ। हालसालै राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत हामीलाई 6,50,000 को बजेट आएको थियो। त्यसबाट हामीले थप स्मार्ट बोर्ड र कम्प्युटर ल्याब व्यवस्थापन गर्यौँ। अनि प्रदेश सरकारबाट हामीलाई 10 लाखको बजेट थियो। त्यो 10 लाखको बजेटबाटै हामीले सबै क्लासमा स्मार्ट बोर्डको व्यवस्था गरेको हो। निजी भन्दा कम छैनन् सामुदायिक विद्यालय भन्ने कुरालाई पुष्टि गर्ने आधार पञ्चकन्या विद्यालय बनेको छ। कुशल व्यवस्थापक र सही दिशानिर्देशले पक्कै पनि विद्यालय उत्कृष्ट बन्न सक्दो रहेछ। पञ्चकन्याले अपनाएको शैली र विद्यार्थीको उज्जवल भविष्य निर्माणमा गरेको मेहनतले नै आज विद्यालय अरूभन्दा उत्कृष्ट देखिएको छ। अरू सामुदायिक विद्यालयले पनि केही सिक्ने कि? पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले चालु आर्थिक वर्षमा ल्याएका कार्यक्रम लागू गरे त भनेर काठमाडौँ उपत्यकावासीलाई सोधेका छौं। अहिलेसम्म त त्यस्तो भएको देखिँदैन। जुन किसिमले आएका योजनाहरू हुन्छन् त्यो योजना अन्तर्गत उनीहरूले कम खर्च गरेर बढी खर्च अन्य क्षेत्रतिर लगानी गरेको पाइएको छ। तर जुन लगानी गर्ने क्रममा लगानी जति पनि गरिन्छ नि ती लगानी गरेका कुराहरूलाई योजना अन्तर्गत गरिएको पाइएको छैन। स्थानीय तहले चालु आर्थिक वर्षमा सुरु गरेका कार्यक्रमहरू स्थानीय तहमा जुन जनप्रतिनिधिहरू जनताद्वारा चुनिएका जनप्रतिनिधिहरू सुझबुझका साथ चुनिएका जनप्रतिनिधिहरूले लागू गरे र भोट नभइकन जबरजस्ती चुनाव जित्ने जनप्रतिनिधिहरूले चाहिँ लागू गरिएको भेटाइएको छैन। जहाँ जनता र जननिर्वाचित जनप्रतिनिधिहरू छन् उहाँहरूले चाहिँ लागू गरिएको भेटिएको छ। गैर जनप्रतिनिधिहरूले चाहिँ लागू गरिएको भेटिएको छैन। स्थानीय तहले काहीँ भएको पनि छ होइन, काहीँ भएको पनि छैन। जति गर्न पनि त्यति चाहिँ छैन। जब अब नयाँ सरकार आएपछि त लगभग विकास निर्माणको कार्य शून्य नै जस्तो भएको छ। त्यति सन्तोषजनक चाहिँ पाइएको छैन। अहिलेसम्म त गरेर देखिँदैन। कुराहरू भइरहन्, लागू नै भइसकेको अवस्था चाहिँ त्यति चाहिँ देखिँदैन। अब यो आर्थिक वर्षको हिसाबले हेर्दाखेरि त अहिलेसम्म सुरुवातै देखिँदैन। धेरै स्थानीय तहले अघि सारेका कार्यक्रमहरू होइन। अब यही काठमाडौँलाई हेर्ने हो भने पनि जति पनि स्थानीय तहमा बजेट छुट्याएको छ, चाहे सडकमा होस् चाहे उसमा होस्, त्यो कुराहरू यो काठमाडौँ नगरपालिकामा मैले अहिलेसम्म भिजिटमा मैले देखेको छैन। र बाहिरको पनि अवस्था त्यही नै छ। अब एउटा कुरो केमा यिनीहरू अल्मलिएको देखेको छु मैले भनेदेखि, अब बजेट छुट्याइया छ, योजना छुट्याइया छ, कसरी बरु आफ्नो मान्छेको हातमा पारेर आफ्नो मान्छेको हातमा नपारेसम्म चाहिँ त्यो बजेट कार्यान्वयन नहुने स्थिति चाहिँ आजको अवस्थासम्म चाहिँ मैले यसरी देखेको छु। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय तहको उपलब्धि मापन गर्ने प्रणालीको अभाव, विकास निर्माणमा भएको प्रगतिको मूल्याङ्कन नहुँदा जनप्रतिनिधि निराश, प्राप्त उपलब्धि संस्थागत नहुने चिन्ता। निजी विद्यालय भन्दा कम छैन काठमाडौँको पञ्चकन्या आधारभूत विद्यालय। विद्यार्थीको हाजिरीदेखि स्मार्ट बोर्डबाट पढाइ हुन्छ। सामुदायिक विद्यालयप्रतिको दृष्टिकोण परिवर्तन हुने अपेक्षा। जुम्लाको पातारासी गाउँपालिकाले बनायो 36 कानून। संघ र प्रदेशले भने कानून नबनाउँदा स्थानीय तह समस्यामा। जनप्रतिनिधि भन्छन् संघीय सरकारले हात बाँधिदियो।
र गोकर्णेश्वर नगरपालिकाले 4 वर्षमा गर्यो उल्लेख्य काम। कृषि, पर्यटन तथा स्वास्थ्यका क्षेत्रमा प्रगति। न्याय सम्पादनमा नागरिकको पहुँच समेत बढ्दै। संघीयताको अभ्यासपछि नेपालमा पनि 3 तहको सरकार बनेको छ। 4 वर्ष यता तीनै तहको सरकारले विभिन्न ऐन, नियम र कानून निर्माण गरेर काम गर्दै आएको छ। तर पनि संघीय र प्रदेश सरकारले आवश्यकता अनुसारको कानून निर्माण गर्न नसकिरहँदा स्थानीय सरकार भने निरन्तर कानून बनाउन जुटेका छन्। यसैबीच जुम्लाको पातरासी गाउँपालिकाले 4 वर्षमा 36 वटा कानून निर्माण गरेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। जुम्लाको पातरासी गाउँपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधीनमा रही कानून बनाउन पाउने व्यवस्था भए अनुसार संघ र प्रदेश ऐन कानूनसँग नबाजिने गरी ऐन कानून बनाएको छ। पालिकाले केही ऐन कानून, कार्यविधि, नियमावली, निर्देशिका, आचार संहिता र मापदण्डहरू बनाए पनि प्रदेश र संघीय सरकारले सहकारी ऐन र शिक्षा ऐन नबनाएका हुनाले समस्या निम्तिएको जनाएको छ। पालिकाले सहकारी ऐन नबनाएकाले पातरासीका नागरिक सहकारी सम्बन्धी सेवा पाउनबाट वञ्चित भएका छन्। यस्तै संघ र प्रदेश सरकारले शिक्षा ऐन पनि नबनाएकोले त्यसको असर पालिकामा परिरहेको छ। स्थानीय तहले आफ्नो एउटा चाहिँ दैनिक प्रशासनिक कामकाज सञ्चालनको लागि स्थानीय तह सञ्चालन ऐन 2074 को भावना र मर्म अनुकूल हुने गरी आफ्ना ऐन कानुनहरू निर्माण गरेर कार्यान्वयनको प्रक्रियामा छ र हामीले ऐन सङ्ग्रह, नियमावली एवं कार्यविधि सङ्ग्रह भनेर प्रकाशित गरेका छौँ। अहिलेसम्म पारित भएका ऐन नियमहरूको त्यसरी हामीले सङ्ग्रह गरेर तर्जुमा गरेका छौँ। मैले अघि भने जस्तै कार्यान्वयनमा अलिकति सङ्घीय र प्रदेश कानुनसँग बाजिएका हकमा केही अप्ठ्यारो चाहिँ छ, दुविधाहरू छ। अब हामी आशा छ सङ्घ प्रदेशले पनि यथासँग आफ्नो ऐनहरू पारित गर्नुहुनेछ। संघीय र प्रदेश सरकारले कानून नबनाउँदा केही क्षेत्रका काम अघि बढ्न नसकेको भए पनि पालिकाले आफ्नो कार्यक्षेत्रभित्र पर्ने ऐन कानून निर्माण गरेको छ। पालिकाको कानून शाखाका अनुसार 4 वर्षमा पालिकाले ऐन कानून 8 वटा, नियमावली 4 वटा, कार्यविधि 19 वटा, निर्देशिका 3 वटा, मापदण्ड र नीति 1-1 वटा गरी कुल 36 वटा कानून बनाएको छ। पातरासी गाउँपालिकाले बनाएका कानूनहरू: गाउँ कार्यपालिका कार्यविभाजन नियमावली 2074, कार्य सम्पादन नियमावली 2074, गाउँ कार्यपालिकाको निर्णय वा आदेश र अधिकार पत्रको प्रमाणीकरण नियमावली 2074, विनियोजन ऐन 2075, आर्थिक ऐन 2075, शिक्षा ऐन 2075, सहकारी ऐन 2075, स्थानीय राजपत्र सम्बन्धी कार्यविधि 2075, जनशक्ति व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2075, उपभोक्ता समिति गठन परिचालन सम्बन्धी कार्यविधि 2075, एकीकृत सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2075, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र सम्बन्धी कार्यविधि 2077, शिक्षा अध्ययन छात्रवृत्ति सञ्चालन कार्यविधि 2077, मेलमिलाप कार्य सञ्चालन कार्यविधि 2077, निर्माण व्यवसायी इजाजत पत्र कार्यविधि 2077, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2077, च्याउ कार्यक्रम कार्यान्वयन कार्यविधि 2077, भकारो सुधार कार्यविधि 2077, एम्बुलेन्स सञ्चालन कार्यविधि 2077, माटो परीक्षण शिविर सञ्चालन कार्यविधि 2077, होमस्टे सञ्चालन कार्यविधि 2077, निजी ऐलानी सरकारी प्रति बाँझो जग्गामा कृषि तथा चक्लाबन्दी कार्यविधि 2077, कृषि पकड क्षेत्र सञ्चालन कार्यविधि 2077, स्वास्थ्य सरसफाई ऐन 2077, सार्वजनिक खरिद ऐन 2077, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2077, पशु नस्ल सुधार स्थानीय अभियान सञ्चालन निर्देशिका 2077, कार्य सञ्चालन निर्देशिका 2077, स्वास्थ्य सरसफाई नीति 2077, कर्मचारी सेवा ऐन 2078, व्यवसाय दर्ता कार्यविधि 2078, बजार अनुगमन निर्देशिका 2078, शिक्षा नियमावली, कार्यक्रम सञ्चालन मापदण्ड। कानून निर्माण भएकाले अब आउने जनप्रतिनिधिलाई काम गर्न सजिलो पक्कै हुनेछ। तर अझै पनि संघीय र प्रदेश सरकारले कानून नबनाउँदा भने समस्या निम्तिएको छ। सही ढंगले कानूनको कार्यान्वयन हुन नसक्दा कानूनी शासन पनि कायम गर्न मुस्किल हुने गरेको छ। नागरिकलाई पाउनुपर्ने सबै सेवा दिन नसक्दा संघीय सरकारले नै स्थानीय सरकारको हात बाँधेको जस्तो देखिएको छ। यो गतिरोधको अन्त्य गर्दै आवश्यक सबै कानून निर्माण गर्नेतर्फ ध्यान दिन आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बागलुङको काठेखोला गाउँपालिकाका अध्यक्ष अमर बहादुर थापा।
अध्यक्ष थापासँग कोरोना महामारीका कारण विकास निर्माणमा पारेको असर, जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, काठेखोला गाउँपालिकाले विकास निर्माणमा गरेका प्रयासमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवादहरू छ हजुरलाई पनि। हजुर, हामी सुरुवात गरौँ अध्यक्षज्यू। तपाईँ निर्वाचित भएको 5 वर्ष पुरा हुन केही महिना मात्रै बाँकी छ। पालिकाको 2 आर्थिक वर्ष कोरोना महामारीमा पर्यो। यसले तपाईँको पालिकाको विकास निर्माणमा के असर गर्यो सुनाइदिनुहोस् न। विशेष गरी यो कोरोना महामारीले 2 आर्थिक वर्षमा चाहिँ हामीले जति बजेट विनियोजन गरेका थियौँ त्यति हामीले चाहिँ फ्रिक्वेन्टली काम गर्न सकेनौँ। तथापि हामीले चाहिँ पूर्वाधारका कामहरूलाई चाहिँ हामीले दूरी कायम गरेर भए पनि फ्रिज हुनबाट जोगायौँ र यो सफ्टवेयरका तालिम गोष्ठी सेमिनारका चाहिँ कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ ब्रेक गर्नुपर्ने भयो र हामीले चाहिँ यसलाई हिउँदे अधिवेशनबाट चाहिँ बजेटलाई डाइभर्ट गरेर हामीले कोरोना महामारीको सन्दर्भमा पनि हाम्रा बजेटहरूलाई चाहिँ लाभाग्राहीसम्म चाहिँ पुर्याउन हामी सकेका छौँ। के काम भएका छन् यो बीचमा अध्यक्षज्यू? यो बीचमा हामीले काठेखोला गाउँपालिकाले पूर्वाधार विकासका कार्यक्रममा चाहिँ मोटर बाटो ढलान गर्ने, पिच गर्ने जस्ता कामहरू हामीले गर्यौँ। कति बाटो बनाउनु भयो यहाँहरूले? गत वर्षको अन्त्यसम्ममा चाहिँ हामीले पालिकाभित्र करिब 5 किलोमिटर बाटो ढलान गर्ने, पिच गर्ने काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। जस्तो फेरि पनि अब यो कोरोनाको नयाँ भेरिएन्ट देखा परिसकेको छ। कोरोनाको तेस्रो लहर फैलिन नदिन पालिकाको तर्फबाट चाहिँ के कस्तो तयारी गरिरहनु भएको छ यहाँहरूले? विशेष गरी हामीले यो कोरोनाको यो नयाँ भेरिएन्टबाट बच्नको लागि हाम्रो स्वास्थ्य चौकीका साथीहरूलाई चाहिँ आज पनि हामीले ओरिएन्टेसन सुरुवात गरिसकेका छौँ। विशेष गरी अब हामीले चाहिँ जनचेतनाका माध्यमबाट हामीले चाहिँ यो भाइरसबाट चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ हामीले 8वटै वार्डमा चाहिँ स्वास्थ्य चौकीहरू मार्फत चाहिँ जनचेतनाका अभियानहरू र विद्यालयमा चाहिँ विद्यालय शिक्षकहरूलाई पनि हामीले त्यही ढङ्गले चाहिँ अब नयाँ नयाँ स्वरूप लिएर आउँदैछ कोरोना भाइरस। त्यस कारणले हामी अझै यो दूरी कायम गर्ने र हाम्रो चाहिँ हाम्रा आनी बानीहरूलाई चाहिँ सुधार गर्ने खालले हामीले चाहिँ सबैलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। जस्तो अर्को प्रसङ्गमा जाउँ, बितेका 4 वर्षमा काठेखोलाले कुन कुन क्षेत्रमा चाहिँ के कस्ता विकास गरेको छ सुनाइदिनुहोस् न। विशेष गरी हामी जनप्रतिनिधि भइरहँदा हामीले चुनावी घोषणा पत्रमा पनि चाहिँ ल्याइसकेका थियौँ र हामीले हाम्रो काठेखोला गाउँपालिकाका 8वटै वार्डलाई चाहिँ गौरव र पहिचानका योजनाहरू हामीले सञ्चालन गर्छौँ भनेर चाहिँ हामीले के अरे चुनावी घोषणा पत्रमा पनि ल्याएका छौँ र त्यही अनुसार चाहिँ हामीले अहिले कामहरू सम्पन्न गरिसकेका छौँ। जस्तो कृषिमा, शिक्षामा, स्वास्थ्यमा के कार्यक्रमहरू छन्? हामीले चाहिँ पहिलो प्रायोरिटी हामीले चाहिँ प्रत्येक वार्डमा चाहिँ एउटा पहिचानका योजना हामी सञ्चालन गर्छौँ भनेका थियौँ। हामी करिब करिब यो सम्पन्न गरिसकेका छौँ र सँगसँगै हामीले कृषिमा, शिक्षा, स्वास्थ्यमा चाहिँ हामीले धेरै काम गरेका छौँ र शिक्षाका कुरा गर्ने हो भने हामीले चाहिँ 56वटा हाम्रा चाहिँ सामुदायिक विद्यालयहरू थिए र अहिले चाहिँ मर्जिङको हिसाबले चाहिँ करिब करिब 49वटा स्कुलमा चाहिँ हामीले चाहिँ झारेका छौँ र हामीले विद्यालयमा गुणस्तरीय शिक्षा कसरी कायम गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ धेरै चरणमा चाहिँ हामीले गोष्ठी सेमिनारहरू गऱ्यौँ र हामीले विद्यालयको गुणस्तरीय शिक्षालाई चाहिँ बढाउनको लागि चाहिँ हामीले सुरुमा चाहिँ के अरे प्राथमिक विद्यालय अनि आधारभूत विद्यालय, माध्यमिक विद्यालयका स्तरहरूलाई चाहिँ तालिमहरू सञ्चालन गऱ्यौँ र विद्यार्थीलाई पनि हामीले त्यही ढङ्गले चाहिँ तालिमहरू सञ्चालन गऱ्यौँ। सँगसँगै सामुदायिक विद्यालयमा चाहिँ अभिभावकको चासो अलिक कम हुने हुनाले चाहिँ हामीले चाहिँ अभिभावक शिक्षा पनि सञ्चालन गरेर चाहिँ विद्यालयमा रहेका चाहिँ सबै प्रकारका कमी कमजोरीलाई चाहिँ सच्याउनका लागि पालिकाले विज्ञहरूको टोलीद्वारा चाहिँ सघन अनुगमन कार्यक्रमलाई हामीले चाहिँ सञ्चालन गरेका थियौँ। यो कोरोना 2 वर्षमा चाहिँ हामीले त्यो कामलाई चाहिँ गर्न सकेनौँ र अहिले हामीले सुरुवात गर्दैछौँ र यो बिचमा सघन अनुगमनका कार्यक्रमले चाहिँ हामीले विद्यालयमा भएका प्रशासनदेखि लिएर सबै कुराहरूलाई हामीले हेरेर कमी कमजोरीहरूलाई अन द स्पोटमा चाहिँ तपाईँले यो सचाउनुहोस् भनेर चाहिँ त्यस्तो खालको अनुगमन गऱ्यौँ। लेखा व्यवस्थापनलाई पनि चुस्त दुरुस्त गराउनुपर्छ भनेर चाहिँ हाम्रो लेखा शाखाका लेखा अधिकृत लेखापालहरूले चाहिँ उहाँहरूलाई अन द स्पोट गएर सिकाउनुभयो र अन्य प्रशासनिक काममा पनि डकुमेन्टेसनका कुराहरूलाई पनि राम्रो गराउनुपर्छ भनेर चाहिँ त्यो खालले त्यही खालको एक्सपोर्ट लगेर गयौँ। र अर्को कुरा चाहिँ विद्यालयमा गुरुहरूले पढाउँदै गर्दा
कक्षा अब्जर्भेसन गर्ने र तत्कालै चाहिँ उहाँलाई चाहिँ यो वेबाट जाँदाखेरि चाहिँ विद्यार्थीलाई बुझाउन र प्रभावकारी हुन्छ भने खालले चाहिँ हामीले चाहिँ त्यो खालले चाहिँ विद्यालयको यो सघन अनुगमन कार्यक्रमले पनि अलिक धेरै प्रभाव पारेको छ। हामीले त्यो कार्यक्रम यो वर्ष पनि चलाउँछौँ र हामीले चाहिँ यो चलाइरहँदा विद्यालयमा चाहिँ अलिकति गुणस्तरीय शिक्षामा चाहिँ सहयोग पुगेको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र सँगै स्वास्थ्यका क्षेत्रमा हेर्ने हो भने हाम्रो पालिकामा चाहिँ 8वटा के अरे वार्ड कार्यालयहरू छन् र 7वटा चाहिँ स्वास्थ्य चौकी छन्। बिउमा एउटा मात्रै छ र यो बिउको 2टा वार्ड भएकोले चाहिँ एउटा मात्रै त्यहाँ भएको छ र हामीले स्वास्थ्य चौकीमा चाहिँ सबै ठाउँमा चाहिँ बर्थिङ सेन्टर सञ्चालन गरिसकेका छौँ र हाम्रा चाहिँ आमा दिदीबहिनीहरूले चाहिँ अब बच्चा जन्माउनको लागि चाहिँ हामी हस्पिटलमा धाइरहनु पर्दैन। हाम्रा बर्थिङ सेन्टरबाट चाहिँ हामीले चाहिँ त्यो सेवा प्रवाह गरेका छौँ र सामान्यतया हाम्रो स्वास्थ्य चौकी मार्फत चाहिँ सबै खालको चाहिँ सेवा प्रदान गर्ने हिसाबले चाहिँ हामीले 2वटा स्वास्थ्य चौकीमा ल्याब सेवा पनि सञ्चालन गरेका छौँ र यो वर्षमा चाहिँ हामी ठुलै खालले चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ सबै वार्डमा चाहिँ हामीले सबै स्वास्थ्य चौकीमा ल्याब पनि राख्नेछौँ र 2वटा स्वास्थ्य इकाइ छन् त्यसमा पनि त्यसको सेवालाई चाहिँ अपडेट गरेर चाहिँ राम्रो गराउनुपर्छ भन्ने हिसाबले यो वर्ष हामी लागेका छौँ। सँगसँगै हामीले विभिन्न डोनर एजेन्सीलाई पनि यो अभियानमा चाहिँ जोड्ने प्रयास गरेका छौँ। सायद मलाई लाग्छ अब यो 1-1.5 महिनामा चाहिँ त्यो कार्यक्रम गराइसके पछाडि हाम्रो स्वास्थ्य चौकीहरू चाहिँ सेवा प्रवाहमा चाहिँ एकदमै सुविधा सम्पन्न हुन्छन् र सामान्यतया यहाँका जनता आम नागरिकले चाहिँ सामान्य रोगलाई चाहिँ अब हामीले चाहिँ बागलुङको धौलागिरी अञ्चल अस्पताल जानु पर्दैन भन्ने खालले चाहिँ आवास दिने खालले चाहिँ हामीले काम गरेका छौँ। र अर्को कुरा महत्त्वपूर्ण कुरो के हो भने हामी सदरमुकामदेखि नजिक रहेर पनि हाम्रो चाहिँ अर्को गाउँपालिकाको आम्दानीका स्रोत एकदमै कमजोर छ। त्यसकारणले पनि हामीले यो गाउँपालिकाका सम्पूर्ण नागरिकलाई चाहिँ आम्दानी हुने खालका गतिविधिमा चाहिँ जोड्नुपर्छ भनेर चाहिँ हामीले कृषिको क्षेत्रमा चाहिँ सबै वार्डमा चाहिँ हामीले एउटा पहिचानको हिसाबले चाहिँ अगाडि बढाएका छौँ। कृषिमा चाहिँ हामीले अनुदानका कुराहरू पनि सञ्चालन गरेका छौँ। कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ समूह मार्फत चाहिँ विभिन्न डोनर एजेन्सीहरूलाई पनि जोडेर हामीले चाहिँ कृषिको क्षेत्रमा चाहिँ हामी अगाडि बढेका छौँ। र तपाईँले हेर्नुभयो भने हाम्रो गाउँपालिका वार्ड नम्बर 3 धम्जामा हामीले चाहिँ आलुको एउटा चाहिँ कोल्ड स्टोर 2वटा कोल्ड स्टोर बनाइसकेका छौँ र हामीले चाहिँ अब किसानले उत्पादन गरेका चिजलाई चाहिँ त्यो कोल्ड स्टोरमा राखेर बेमौसममा चाहिँ बेच्यो भने चाहिँ कृषकलाई अलि बढी आम्दानी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो खाललाई चाहिँ गराएका छौँ। उहाँहरूले उत्पादन गरेको उपजमा चाहिँ बजारीकरणको अवस्था चाहिँ कस्तो छ? बजारीकरण हामीले चाहिँ सहज ढङ्गले अहिले चाहिँ उहाँहरूले बजारमा राम्रोसँग पुर्याउन सक्नुभएको छ। तर बजारको मागलाई चाहिँ अझै हामीले पुर्याउन सकेको अवस्था छैन। त्यसकारणले अहिलेको अवस्थामा चाहिँ हामीले उत्पादन गरेका चिजहरू चाहिँ बजारमा चाहिँ सहजै चाहिँ हामीले चाहिँ बिक्री गर्न सक्छौँ। अर्को प्रश्नमा जान चाहे, स्थानीय भाषा कला संस्कृतिको संरक्षण र विकासका लागि चाहिँ पालिकासँग कुनै कार्यक्रम छ कि छैन यहाँहरूको? हामीले यो कला संस्कृति र भाषालाई संरक्षण गर्नको लागि हामीले चाहिँ कला संस्कृति तथा खेलकुद विकास समिति भन्ने चाहिँ सुरु वर्षमा चाहिँ गठन गरेर हामीले पालिकाभित्र रहेका कला संस्कृतिलाई चाहिँ कसरी जगाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ 2-3वटा इभेन्ट गरिसकेका छौँ र हामीले चाहिँ लोक सङ्गीतमा लागेका क्षेत्रलाई पनि उजागर गर्ने खालको चाहिँ हामीले चाहिँ यो गाउँको चाहिँ एउटा चाहिँ प्रतिभाहरूलाई चाहिँ पहिचान हिसाबले चाहिँ हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। यो वर्ष पनि हामीले त्यो काम गर्छौँ र हाम्रो यो पालिकाभित्र के अरे सोरठी त्यस्तै झ्याउरेहरू पनि संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ हामीले काम गरेका छौँ र यो सञ्चालन गर्दाखेरि चाहिँ गाउँपालिकाभित्रका चाहिँ कला संस्कृतिलाई चाहिँ अलिक कम्पिटेटरको रूपमा लगेर हामीले चाहिँ एउटा लोक स्टार पनि पहिचान गरिसकेका छौँ। जस्तो तपाईँहरूले निर्वाचनमा गर्नुभएको प्रतिबद्धता चाहिँ पुरा गर्न नसकिएका चाहिँ प्रतिबद्धता के कारणले पुरा भएनन्, कति बाँकी छन्? अब यो हामीले काठीखोला गाउँपालिकालाई चाहिँ 12 महिना कच्ची भयो भने चाहिँ मोटर बुढाउने रोड हामी बनाउँछौँ र त्यो बनाउने क्रममा मोटरेबल पुलहरू सङ्घ र प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर चाहिँ हामी सम्पन्न गर्छौँ भनेका थियौँ। र यो गत वर्ष हामीले चाहिँ यो रेसो जाने र धम्जा तङ्ग्राम जाने बाटोमा चाहिँ हामीले चाहिँ पुलहरू करिब सम्पन्न गर्थ्यौँ। तर यो सङ्घ र प्रदेशको अनुगमन अलिकति कमजोर भएका हिसाबले हामीले चाहिँ त्यो काम कम्प्लिट गर्न सकेका छैनौँ। नत्र भने हामीले जति निर्वाचनमा चाहिँ जनतासँग आश्वासन बाँडेका थियौँ त्यो करिब हामीले चाहिँ पुरा सम्पन्न गरेका छौँ। र अब यो 2वटा पुलहरू चाहिँ
हामीले कम्प्लिट यो आर्थिक वर्षमा हामी कम्प्लिट गर्छौँ र हामीले भनेका कुराहरू चाहिँ मलाई लाग्छ चाहिँ हामी जनता सामु चाहिँ जाँदा पनि हामीलाई चाहिँ अप्ठ्यारो छैन, हामीले चाहिँ सबै काम कम्प्लिट गरेका। जस्तो पालिकाको आर्थिक अनुशासन र आन्तरिक स्रोतको अवस्था चाहिँ कस्तो छ? आन्तरिक आम्दानी बढेको छ कि छैन अध्यक्षज्यू? पालिकाको आर्थिक अनुशासन अत्यन्तै राम्रो ढङ्गले हामीले सञ्चालन गरेका छौँ र काठेगोला गाउँपालिकाले हामी आएको पहिलो वर्षदेखि नै नेपाल सरकारले चाहिँ प्रेस्क्राइब गरेको सूत्र माध्यमबाट चाहिँ हामीले लेखा प्रणाली राखेका छौँ। अहिले पनि हामीले चाहिँ चाहेको बेलामा चाहिँ कति पैसा खर्च भयो, कुन योजनाले चाहिँ सम्पन्न भयो, कति फरक भयो भन्ने कुरा हामी देख्न सक्छौँ र गत वर्ष भन्दा यो वर्ष र सुरुवात वर्षदेखि अहिलेसम्म चाहिँ आम्दानीका स्रोतहरू पनि हामीले बढाइराखेका छौँ। पालिकाको आम्दानीका स्रोतहरू बढिराखेका छौँ। जस्तो कि पालिकामा कर्मचारी व्यवस्थापनको अभाव चाहिँ यहाँले झेल्नु पर्यो कि परेन अध्यक्षज्यू? सुरु वर्षमा चाहिँ हामीलाई प्राविधिक कर्मचारीको अभाव रह्यो र हामीले चाहिँ करारमा इन्जिनियर ओभरसियरहरू चाहिँ हायर गर्यौँ र त्यस पछाडि दोस्रो वर्षमा चाहिँ हामीले चाहिँ लोकसेवा आयोगबाट चाहिँ सबै कर्मचारी हाम्रो दरबन्दी अनुसार चाहिँ आइसकेकोले चाहिँ अहिले चाहिँ त्यस्तो समस्या देखिएको छैन। अन्तिममा छौँ, अब कार्यकालको अन्तिम वर्षमा आइपुग्नु भएको छ अध्यक्षज्यू, के कस्ता योजना र कार्यक्रमलाई चाहिँ अगाडि लैजाने तयारी गर्नुभएको छ? यो वर्ष चाहिँ हामीले गाउँपालिकाको एउटा डिजिटल प्रोफाइल सम्पन्न गरेका छौँ। यसलाई चाहिँ अपडेट गराउँदै हामीले चाहिँ सबै सेवाहरू चाहिँ इलेक्ट्रोनिक माध्यमबाट चाहिँ दिनुपर्छ भनेर काठेगोला गाउँपालिका मलाई लाग्छ यो बागलुङ जिल्लाको 10वटा स्थानीय तहमध्ये पहिलो भएको छ सुरुमा। र अर्को कुरा चाहिँ हामीले यहाँका किसानहरूलाई चाहिँ अब आम्दानीको स्रोत बढाउने हिसाबले चाहिँ कृषि र पशु व्यवसायमा चाहिँ अब हामीले चाहिँ ठुलो लगानी गर्नुपर्छ र अब हामीले चाहिँ यही माध्यमबाट चाहिँ जनतालाई पनि समृद्धि प्राप्तिको यात्रामा लाने र उहाँहरू चाहिँ आम्दानीको स्रोत वृद्धि गर्ने र हामी गाउँपालिकाले पनि त्यो खाले चाहिँ योजना अगाडि बढायो भने गाउँपालिकाका आम्दानी पनि बढ्छ र गाउँपालिकालाई चाहिँ दिगो रूपले चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले हामी गाउँपालिकाका योजनाहरू र अहिलेको वर्षको प्लानिङ पनि त्यही ढङ्गले अगाडि बढाएका छौँ। हजुर, हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई। हस् हजुर, धन्यवाद तपाईँलाई। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय तहको उपलब्धि मापन गर्ने प्रणालीको अभाव, विकास निर्माणमा भएको प्रगतिको मूल्याङ्कन नहुँदा जनप्रतिनिधि निराश, प्राप्त उपलब्धि संस्थागत नहुने चिन्ता। निजी विद्यालय भन्दा कम छैन काठमाडौँको पञ्चकन्या आधारभूत विद्यालय, विद्यार्थीको हाजिरीदेखि स्मार्ट बोर्डबाट पढाइ हुन्छ, सामुदायिक विद्यालयप्रतिको दृष्टिकोण परिवर्तन हुने अपेक्षा। जुम्लाको पातारासी गाउँपालिकाले बनायो 36 कानून, संघ र प्रदेशले भने कानून नबनाउँदा स्थानीय तह समस्यामा, जनप्रतिनिधि भन्छन् संघीय सरकारले हात बाँधिदियो। र गोकर्णेश्वर नगरपालिकाले 4 वर्षमा गर्यो उल्लेख्य काम, कृषि पर्यटन तथा स्वास्थ्यका क्षेत्रमा प्रगति, न्याय सम्पादनमा नागरिकको पहुँच समेत बढ्दै। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पर्वतको फलेवास नगरपालिकाको 9 नम्बर वडा कार्यालयले नयाँ भवनबाट सेवा दिन थाल्यो, सेवाग्राहीलाई सहज। तेह्रथुमको म्याङ्लुङ नगरपालिकामा ब्रह्मकुमारी राजयोग सेवा समितिको भवन निर्माण गरिने, नगर प्रमुख सञ्जय तुम्बा हाङफेले गरे शिलान्यास। उदयपुरको बेलका नगरपालिकाद्वारा 3 दिने निशुल्क आँखा अपरेसन शिविर सञ्चालन, पालिकावासी लाभान्वित। भक्तपुरको चाँगुनारायण नगरपालिकाले दलित विद्यार्थीलाई लक्षित गर्दै निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने, इच्छुकले पालिकामा निवेदन दिनुपर्ने। बैतडीको पाटन नगरपालिकाको भूमेश्वर माविमा अध्ययनरत विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय बन्द, पठन पाठन प्रभावित। खोटाङका 10वटै स्थानीय तहमा कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालन, खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता।
पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाले 10 जना गणक र 1 जना सुपरिवेक्षक करारमा नियुक्त गर्न विज्ञापन खुलायो। इच्छुकले पालिकामा दरखास्त बुझाउनु पर्ने। धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा विवाह पञ्चमीको उत्सव, प्रदेश 2 सरकारले दियो सार्वजनिक बिदा। काभ्रेको धुलीखेल नगरपालिकाले वडा नम्बर 1 मा बुद्ध पार्क निर्माण गर्ने, पार्कको गरियो शिलान्यास। इलामको सूर्योदय नगरपालिकाले अन्तु पोखरीमा डुङ्गा सञ्चालनमा ल्यायो। अब डुङ्गा चढेर अन्तु पोखरीको दृश्यावलोकन गर्न सकिने। नुवाकोटको विदुर नगरपालिकाले 6 जना खेलाडीलाई नगदसहित सम्मान गर्यो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पदक विजेता नगरका खेलाडी सम्मानित। भक्तपुर नगरपालिकाको आयोजनामा नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता जारी। 24 मङ्सिरसम्म प्रतियोगिता सञ्चालन हुने। स्वास्थ्य कार्यालय काभ्रेको आयोजनामा भुम्लु र चौरी देउराली गाउँपालिकाका स्वास्थ्य कर्मीलाई खोप सम्बन्धी तालिम प्रदान। तालिम फलदायी भएको स्वास्थ्य कर्मीद्वारा जानकारी। म्याग्दीको बेनी नगरपालिकामा जेसिस कप फुटबल प्रतियोगिता सुरु। नगर प्रमुख हरिकुमार श्रेष्ठले गरे उद्घाटन। र घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत पालिकाद्वारा विभिन्न कार्यक्रम आयोजना। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय तहको उपलब्धि मापन गर्ने प्रणालीको अभाव, विकास निर्माणमा भएको प्रगतिको मूल्याङ्कन नहुँदा जनप्रतिनिधि निराश, प्राप्त उपलब्धि संस्थागत नहुने चिन्ता। निजी विद्यालय भन्दा कम छैन काठमाडौँको पञ्चकन्या आधारभूत विद्यालय। विद्यार्थीको हाजिरीदेखि स्मार्ट बोर्डबाट पढाइ हुन्छ। सामुदायिक विद्यालयप्रतिको दृष्टिकोण परिवर्तन हुने अपेक्षा। जुम्लाको पातारासी गाउँपालिकाले बनायो 36 कानून। संघ र प्रदेशले भने कानून नबनाउँदा स्थानीय तह समस्यामा। जनप्रतिनिधि भन्छन् संघीय सरकारले हात बाँधिदियो। र गोकर्णेश्वर नगरपालिकाले 4 वर्षमा गर्यो उल्लेख्य काम। कृषि, पर्यटन तथा स्वास्थ्यका क्षेत्रमा प्रगति। न्याय सम्पादनमा नागरिकको पहुँच समेत बढ्दै। संघीयताको कार्यान्वयनसँगै संविधानत फराकिला विषयगत अधिकार र कार्य जिम्मेवारीहरू स्थानीय तहमा निक्षेपित भएका छन्। स्थानीय स्तरमै कार्यपालिका, व्यवस्थापिका र न्यायिक समितिसहित बलियो स्थानीय सरकारले सेवा प्रवाह गर्ने स्थिति निम्तिनु आफैमा महत्त्वपूर्ण उपलब्धि हो। यसबाट सरकारलाई जनताको नजिक पुर्याई राज्यको शक्ति र स्रोतमाथि नागरिक पहुँच स्थापित भएको र सहभागितामूलक लोकतन्त्रको बलियो जग बन्न थालेको अवस्था छ। यही अधिकार र व्यवस्था लागू गर्न काठमाडौँको गोकर्णेश्वर नगरपालिका अग्रसर देखिन्छ। पालिका खबरका लागि केशर राउजीको रिपोर्ट। देशले भोगेको लामो राजनैतिक संक्रमणको समाप्ति भई स्थानीय तहका शासकीय पात्रहरूको ध्यान विकास र समृद्धिको एजेन्डामा केन्द्रित भइरहेको छ। संघीयता कार्यान्वयनका लागि जराधार तहबाटै सहयोगी वातावरण र सकारात्मक नागरिक सोचको विकास भइरहेको देखिन्छ। स्थानीय तहहरूको योगदान मार्फत स्थानीय अर्थतन्त्रको जगमा आर्थिक समृद्धि हासिल गर्ने अवसर सृजना भएको छ। स्थानीय तहमा गरिएको शक्तिको निक्षेपण र त्यसबाट सृजित नागरिक सशक्तिकरण समाजवाद उन्मुख दिगो विकासको बलियो आधारशिला बन्न सक्ने यथेष्ट सम्भावना देखिएको छ। जनप्रतिनिधिबाट स्थानीय स्तरमा भएका राम्रो कामको जनताले नै स्वागत गर्ने क्रम बढिरहेको छ। कृषि व्यवसायबाट उत्पादन हुने चिज चाहिँ एउटा पकेट एरिया बनाइदिनु पर्यो। जस्तो अब यो ठाउँमा कुखुरा पाल्न पाउने, यो ठाउँमा चाहिँ तरकारी खेती गर्न पाउने र त्यो तरकारी प्लस पोल्ट्रीजन्य पदार्थ उत्पादन भएको चिजलाई चाहिँ नगरपालिकाले एउटा आउटलेट खोलिदिनु पर्यो। नगरपालिकाले नै उहाँहरूले त यत्रो अनुदान दिनुभएको छ होइन त। अब उहाँहरूको मैले त्यति पाएँ भने उहाँहरूको त धेरै ठुलो खर्च भएको छ नि त यसमा। एउटा जस्तो एउटा चोकमा चाहिँ नगरपालिकाबाट उत्पादन भएको चिजहरू मात्रै बेच्न पाउने भने एउटा सर्टेन ठाउँ चाहिँ नगरपालिकाले उपलब्ध गराइदिने हो भने सायद नगरपालिकाले पनि सर्टेन ट्याक्स पनि उठाएर गर्ने हो भने नगरपालिकाले त्यो कदम चालिदियो भने हाम्रो उत्पादन चिजहरू अझ बाहिरतिर कतै पठाउनै पर्दैन।
गोकर्णेश्वर नगरपालिकाले नगरमा खानेपानी, ढल व्यवस्थापन र सडक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। आफ्नो मातहतमा नरहेका केही काम अघि नबढ्दा भने नागरिकबाट अबजस पनि उत्तिकै भोग्नुपर्ने अवस्था छ। अहिलेको अनुसार यता स्टे अर्डर लिएर मान्छेले एक दुईजनाले अवरोध यतापट्टि खडा गरे, उतापट्टिबाट अवरोध भयो। यतापट्टिको मान्छे स्टे अर्डर ल्याएर यतापट्टि बाटो अलिकति चाप नदिने भयो, उतापट्टिको मान्छेले नगरपालिका बिल्डिङ बनाउने के बनाउने कसो बनाउने भयो, उतापट्टि चाप नदिएको कारणले यो टर्निङदेखि जोरपाटी चोकसम्म बाटो बन्ने अवस्था छैन। यद्यपि नगरपालिकाले कोरोना महामारीको समय होस् वा अन्य समय स्वास्थ्य क्षेत्रको विकासमा निकै काम गरेको छ। स्वास्थ्यमा सबै नागरिकको सहज पहुँच पुर्याउँदा 4 वर्षमा नगरले नगरवासीबाट सकारात्मक प्रतिक्रिया समेत प्राप्त गरेको छ। कोभिडले प्रताडित भएको जनजीवन अहिले बिस्तारै तङ्ग्रिँदै गएको छ। स्थानीय सरकारका अधुरा कामले बिस्तारै गति लिँदैछन्। नगरपालिकाले अघि सारेका 3 गौरवका योजनाको DPR समेत तयार भइसकेको छ। अब हाम्रै नगरपालिका यो नगरपालिका हामी भाडामा बसिरहेका छौँ। यहाँ 7 तले भवन बनाउने भनेर DPR टेन्डर चाहिँ परिसक्यो, अब शिलान्यास गर्न मात्रै बाँकी छ। त्यसले गर्दाखेरि कतिवटा कामहरू चाहिँ बाँकी छ। जोरपाटीमा पुल बन्दैछ, त्यसको पनि टेन्डर भइसकेको छ हैन, सुरुवात चाहिँ हुँदैछ। त्यसले गर्दा त्यो चाहिँ बाँकी छ। अनि कोरोनाले ठ्याक्कै हामीलाई चाहिँ नि स्वास्थ्यलाई बढी दिनुपर्ने भएको कारणले गर्दा गत वर्षदेखि हामीले 5-5 करोड चाहिँ नि स्वास्थ्यलाई छुट्याएको कारणले गर्दाखेरि त्यो पनि त्यतातिर पनि गएको हुनाले अहिले बजेटहरू चाहिँ स्वास्थ्य, शिक्षा र कृषि त्यसलाई चाहिँ नि हामीले बढी फोकस गरेर चाहिँ अगाडि बढाइरहेका छौँ। 4 वर्षमा पालिकाले कृषि क्षेत्रमा पनि उल्लेख्य प्रगति हासिल गरेको छ। कृषि अनुदानबाट साना तथा ठुला किसान दुवै लाभान्वित भएका छन्। नगरपालिकाले वडा नम्बर 1, 2, 3 र 4 लाई कृषिको लागि योग्य रहेकाले त्यस क्षेत्रमा बसोबास गर्ने वडावासीलाई प्रत्यक्ष लाभ दिलाउन तालिम तथा अनुदान दिँदा कृषक पनि हौसिएका छन्। कृषिमा चाहिँ कस्तो छ भने हामी आउनुभन्दा र अहिलेमा धेरै फरक भएको छ। हामी आउनुभन्दा अगाडि के भयो कसो भयो भन्नुभन्दा पनि अहिले हामी आइसकेपछि चाहिँ स्वास्थ्य, शिक्षा र कृषिलाई हामीले चाहिँ नि फोकस गरेर यो 1, 2, 3, 4 चाहिँ नि कृषियोग्य जमिनहरू पनि भएको ठाउँ उहाँहरूलाई चाहिँ नि इन्करेज गर्नुपर्छ र उहाँहरूलाई त्यो उत्पादनमा बढी गराउनुपर्छ भनेर चाहिँ उहाँहरूलाई हामीले तालिम दिनेदेखि लिएर निःशुल्क बिउजनदेखि दिनेदेखि लिएर निःशुल्क भनौँ न ट्र्याक्टरहरू पनि हामीले वितरण, अनुदानमा ट्र्याक्टरहरू पनि वितरण गरेका छौँ। सम्पूर्ण गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ। यस्तै सुशासनको क्षेत्रमा पनि पालिकाबाट उत्कृष्ट काम भएको छ। स्थानीय सरकारबाट अहिले स्थानीय स्तरका ससाना विवाद मिलाउन भन्दै न्यायिक समिति गठन गरिएको छ। त्यसबाट सामान्य किसिमका मुद्दा मामिला, जग्गा जमिन अंशबन्डा, सात विवाद जस्ता मुद्दाको टुङ्गो लगाउने गरिएको छ। अहिले नागरिक पनि सही ढङ्गमा न्याय सम्पादन हुँदा सन्तुष्ट देखिएको नगरपालिकाको भनाइ छ। र यो जहाँ चाहिँ नि सहर केन्द्रित छ, जुन ठाउँमा जग्गा जमिन छैन उहाँहरूलाई चाहिँ नि कौशी खेतीको लागि चाहिँ नि हामीले त्यो अवधारणा लिएर आएर कौशी खेतीको लागि प्रोत्साहन स्वरूप हामीले चाहिँ कामहरू गराइरहेका छौँ, तालिमहरू दिइरहेछौँ, कामहरू गराइरहेका छौँ। र हिजो अस्ति मात्रै पनि हामीले त्यो प्रोत्साहन स्वरूप उनीहरूलाई कौशी खेती गर्नको लागि 155 जना सायद मलाई लाग्छ र त्योभन्दा बढी पनि हुन सक्नुहुन्छ। 155 जनालाई चाहिँ 10,000 को रूपमा कौशी खेती गर्नको लागि भनेर हामीले अनुदान दिएका छौँ। यी बाहेक गोकर्णेश्वर नगरपालिकाले पर्यटन विकासबाट आर्थिक हैसियत उकास्न भन्दै पालिकाभित्रको पर्यटकीय सम्भावना बोकेका क्षेत्रको समेत गुरुयोजना बनाएर काम गरिरहेको छ। यो 4 वर्षमा नगरपालिकाले उत्कृष्ट हजारौं काम गर्न नसके पनि जनअपेक्षा र आवश्यकताका आधारमा काम भने गरेको नागरिक नै बताइरहेका छन्। तर जनप्रतिनिधिले भने जस्तो विकासको गति देखिएको छ वा छैन त्यो आउँदो दिनमा प्रश्न हुँदै जानेछ नै। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। स्थानीय तहको उपलब्धि मापन गर्ने प्रणालीको अभाव, विकास निर्माणमा भएको प्रगतिको मूल्याङ्कन नहुँदा जनप्रतिनिधि निराश, प्राप्त उपलब्धि संस्थागत नहुने चिन्ता। निजी विद्यालय भन्दा कम छैन काठमाडौँको पञ्चकन्या आधारभूत विद्यालय, विद्यार्थीको हाजिरीदेखि स्मार्ट बोर्डबाट पढाइ हुन्छ, सामुदायिक विद्यालयप्रतिको दृष्टिकोण परिवर्तन हुने अपेक्षा। जुम्लाको पातारासी गाउँपालिकाले बनायो 36 कानून, संघ र प्रदेशले भने कानून नबनाउँदा स्थानीय तह समस्यामा, जनप्रतिनिधि भन्छन् संघीय सरकारले हात बाँधिदियो।
र गोकर्णेश्वर नगरपालिकाले 4 वर्षमा गर्यो उल्लेख्य काम। कृषि, पर्यटन तथा स्वास्थ्यका क्षेत्रमा प्रगति। न्याय सम्पादनमा नागरिकको पहुँच समेत बढ्दै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।